र आज चाहिँ हामी विशेष गरिकन फिलिपी 4 अध्यायको 1 पददेखि लिएर 23 पदसम्म हेर्नेछौँ। अस्तिको हप्ता पनि मैले 1 पदलाई पढेको थिएँ, तर आज पनि म पढ्न चाहन्छु। अनि यो चाहिँ अध्यायमा अथवा यो अध्याय पावलले कसरी सुरुवात गर्नुहुन्छ भन्दाखेरि प्रभुमा स्थिर हुनु अथवा प्रभुमा स्थिर हौ भन्ने हिसाबले अथवा त्यो आह्वान सहित यो अध्यायलाई सुरुवात गर्नुभएको छ। स्थिर भन्ने इङ्ग्लिसमा स्टेबल भन्छ है। स्थिर हुने कुरा धेरै महत्त्वपूर्ण छ। आजभन्दा केही वर्ष सायद 2 वर्ष पहिला होला, हामी पहिला बस्ने ठाउँमा गाडी राख्ने ठाउँ नभएपछि गाडी राख्ने ठाउँ भनेर हामी एउटा घर खोज्दै हिँड्यौँ। अनि घर खोज्दै हिँड्दाखेरि एक ठाउँमा घर पायो अथवा त्यहाँ अब पार्किङ गर्न पाउने भनेर चाहिँ हामीलाई त्यो घरको चाहिँ बेटीले चाहिँ ल आउनु पार्किङ गर्नु, हामी पार्किङ दिन्छौँ भनेर भनेपछि हामी त्यहाँ त्यो घरमा सर्यौँ। अब सबै कुराहरू सुरुमा पार्किङ हामी दिन्छौँ होइन, गाह्रो केही हुँदैन, यो ठाउँ तपाईँकै हो, यहीँ पार्किङ गर्नु होला होइन भनेर चाहिँ एकदम मजाले यस्तो फकाएर है अनि आउनु भनेर भनेपछि हामी त्यहाँ सर्यौँ। अनि सरेको एक दुई दिन राख्यो भित्र। अनि राखिसकेपछि घरबाट फेरि तल आएर ओहो यो त पार्किङ त छेउमा फेरि फुलहरू छ, यो फुलहरू अलिकति मर्न सक्छ कुनै के हुनसक्छ भनेर पार्किङ त पछि त अब गाडी हाम्रो पनि छ, अब हाम्रो पनि गाडी ल्याउनु पर्ने, अब हाम्रो पनि गाडी बाहिर थियो, अब पहिला त्यहाँ थिएन, अब हाम्रो बाहिर राखेको थियो गाडी, अब त्यसपछि अब हाम्रो गाडी राख्नुपर्ने भयो भनेर कुरा त फेरि बङ्गाए। फेरि अब बङ्गाएपछि घरि अब बाहिर राख्नु भन्छ। त्यसपछि एक दिन फेरि आएर ल तपाईँ पार्किङ बाहिर खोज्नु पार्किङको आधी पैसा म तिरौँला भनेर भन्छ। अझ त्यो हामी त्यहाँ सरिसक्यौँ, त्यहाँ अब पार्किङ गऱ्यो भने त्यहाँ सरेको अब होइन, घरि अब बाहिर राख्नु भन्छ, रोडमा गाडी राख्यो। त्यसपछि फेरि पछि अब पार्किङ अरू ठाउँमा खोज्नु, हामी पार्किङको आधी पैसा दिन्छु भन्छ। अनि त्यसपछि अब कुरा त एकपछि अर्को परिवर्तन हुँदै जान्छ। पानी पनि थिएन, फेरि ल पानी बनाउनु पर्ने भयो, पानीको लागि पैसा हाल्नु पर्ने भयो भन्छ घरबेटीले। अनि प्रकारले एकपछि अर्को त्यो उनीहरूको त्यो निडहरू परिवर्तन हुँदै गएपछि हामीलाई त्यहाँ बस्न धेरै गाह्रो भयो। हेर्नुहोस्, त्यसपछि हामीले अन्तमा गएर त्यो घरबेटीको एकदमै अस्थिर मन क्या, एकपछि अर्को परिवर्तन, घरि के भन्ने मलाई कस्तो लाग्यो भन्दाखेरि कस्तो खालको ठाउँमा आएछ त नि भन्ने जस्तो पनि लाग्यो। तर अलिकति गाह्रो चाहिँ हामीलाई कहाँ लाग्यो भन्दाखेरि त्यो कुरा परिवर्तन गरेकोले गर्दाखेरि जब हामी स्थिर हुँदैनौँ, अस्थिर मनहरू हामीलाई मन पर्दैन। खास स्थिर यदि हाम्रो बोली वचनमा हामी स्थिर रहेनौँ भने त्यो कुराहरू कसैलाई पनि मन पर्दैन। अनि यो अध्यायमा चाहिँ पावलले विशेष गरिकन तिमीहरूको विश्वासमा प्रभुमा स्थिर रहनु, परमेश्वरमा तिमीहरू स्थिर रहनु अथवा विश्वासमा तिमीहरू स्थिर रहनु भन्ने कुराबाट यो अध्यायलाई सुरुवात उहाँले गर्नुभएको छ। म यसलाई पढ्नेछु है त। 1 पद हेर्नुहोस् त। यसकारण भाइहरू म तिमीहरूलाई माया गर्दछु र तिमीहरूको चाहना गर्दछु, तिमीहरू मेरो आनन्द र मुकुट हौ। मेरा प्रियहरू यसरी नै प्रभुमा स्थिर रहो। प्रभुमा स्थिर रहने कुरामा पावलले यो खण्डलाई सुरुवात गरेको छ। अनि किन पावलले चाहिँ यो मण्डलीलाई धेरै माया गर्दथ्यो, हामीलाई थाहा छ कि पावलले सुरुवातदेखि नै यो मण्डलीले कति धेरै माया गर्थ्यो। जुन कुरा हामी 1:3 पनि पाउँछ। हेर्नुहोस् त, उहाँले प्रार्थना गर्ने बेलामा कति मजाले प्रार्थना गर्नुभएको छ। तिमीहरू प्रतिका भनेको फिलिपीको विश्वासीहरू प्रतिका मेरो सबै सम्झनामा सबै कुरा सम्झिँदाखेरि तिमीहरूको बारेमा जे कुरा सम्झिन्छु म, त्यो सबै कुरा सम्झिँदाखेरि मलाई धन्यवाद दिन मन लाग्छ परमेश्वरलाई। म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु। त्यही भएर नै पावलले फिलिपीको मण्डलीलाई के भन्दैछ भन्दाखेरि तिमीहरू प्रभुमा स्थिर रहो है, स्थिर रहनु प्रभुमा भनेर पावलले यहाँ एउटा सल्लाह दिँदैछ। आजको वचनको शीर्षक मेरो के रहेको छ भन्दाखेरि आत्मिक स्थिरता, स्पिरिचुअल स्टेबिलिटी। तपाईँ र हामी स्थिर रहने कुरा, अघिको मेरो पहिला घरबेटी जस्तो घरि कुरा कहाँ फेर्ने खालको होइन कि एकदमै स्थिर। जुन विश्वासमा हामीले प्रभुलाई विश्वास गरेका छौँ, त्यो विश्वासमा तपाईँ र हामी स्थिर रहने कुरा आजको वचन हेर्दै गर्दाखेरि एकपल्ट तपाईँले आफूलाई के मूल्याङ्कन गर्नुहोस् भन्दाखेरि मेरो विश्वास कतिको स्थिर छ त। खास तपाईँले उहाँलाई विश्वास गर्नुभएको छ कि सोधेको होइन मैले है त, कतिको स्थिर छ त। खास भनेको त्यसले चाहिँ के कुरो बुझाउँछ भने यो स्थिर विश्वास भनेको चाहिँ अथवा स्थिर आत्मिकता भनेको कस्तो भन्दाखेरि यो यस्तो अवस्था, यस्तो विश्वास हो जुन विश्वासलाई कुनै पनि परिस्थितिले हल्लाउन सक्दैन। इट इज नट सेकन बाई एनिथिङ। कुनै पनि कुराले हल्लाउन नसक्ने अथवा एकदमै इन्फ्लुएन्स गर्न नसक्ने विश्वास, दृढ विश्वासको विषयमा आज हामी हेर्नेछौँ।
अब फिलिपीको पत्रलाई पावलले अहिलेसम्म हामी पढ्दाखेरि एउटा पनि समस्या पावलले लेखेको छैन है त। यो एकदमै जोय लेटर भन्छ खास, एकदम आनन्दको पत्र भनिन्छ। अहिलेसम्म हामीले कुनै पनि समस्या देखेका छैनौँ। खास हामीले कोरिन्थीको पत्रलाई हेर्ने भने थिस्सलुनिकेलाई हेर्ने अरू पत्र एकदमै धेरै समस्यालाई पावलले त्यहाँ समाधान गर्नको लागि लेखेको पत्र हामी देख्दछौँ। तर यो 2 र 3 पदमा फिलिपीको मण्डलीमा भएको एउटै मात्र समस्या पावलले यहाँ लेख्नु भएको छ। एकचोटि 2 र 3 हेर्नुहोस् त। सायद तपाईँ बाइबल हेर्दै हुनुहुन्छ होला। 2 र 3 पदमा यसरी लेखेको छ, म युदिया र सुन्तुकेलाई प्रभुमा एउटै मनका हौ भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। युदिया र सुन्तुकेलाई दुईजनाको बिचमा अलिक गाह्रो खटपट थियो। खास उनीहरूलाई म एउटै मनका हौ भनेर भन्दछु। विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर। उनीहरू मिलिराखेको छैन, उनीहरू झगडा भइराखेको छ, उनीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथसाथै सुसमाचारको काममा क्लेमेससँग र अरू बाँकी सहकर्मीसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। फिलिपीको मण्डलीको एउटै मात्रै समस्या पावलले उद्धृत गरेको यो हो। खास 2 र 3 पदमा समस्या के थियो हामीलाई थाहा छैन। झगडा परेको थियो कि हानहान परेको थियो कि अथवा के थियो हामीले समस्या पावलले लेख्नु भएको छैन। तर समस्या कसको बिचमा थियो लेख्नु भएको छ उहाँले, युदिया र सुन्तुकेको बिचमा। र हामीले यहाँबाट के पनि बुझ्नुपर्छ भन्दाखेरि यो समस्या हामीलाई थाहा नभए तापनि यो समस्या चाहिँ भित्रकै मान्छे बनाएको छ, मण्डलीकै भित्रकै मान्छे, अझ विशेष सेवकाईमा पावलसँग सहायता गर्ने मान्छेहरूबाट आएको छ। गज हाम्रो जीवनमा समस्या कति बाह्यबाट आउन सक्छ, तर यो समस्या चाहिँ आन्तरिक रूपमा आएको छ, भित्री आएको छ। अनि पावलले समाधानको रूपमा के भन्नुभएको छ हेर्नुहोस् त। सुरुमा मैले पढेँ, प्रभुमा एउटै मनका हौ। समाधान चाहिँ प्रभुमा एउटै मनका हो। यो 2वटा पदबाट हामी धेरै कुरा सिक्न सक्छौँ। नम्बर 1, हामीले समस्यालाई कहिले पनि हल्का रूपमा नलिउँ है। कुनै पनि समस्यालाई हल्का रूपमा नलिउँ हामी। चाहे त्यो श्रीमान श्रीमतीको बिचको समस्या होस्, चाहे त्यो साथी बिचको समस्या होस्, चाहे त्यो परिवारको समस्या होस्, हल्कासँग नलिउँ। कुनै समस्या सानो लाग्न सक्छ तपाईँलाई, कुनै ठुलो लाग्न सक्ला, तर सानो ठुलो दुवै समस्याले अन्तमा गएर विभाजन ल्याउने नै हो। खास त्यसैले नम्बर 1, हामी समस्यालाई हल्का रूपमा नलिउँ। नम्बर 2, याद गर्नुहोस्, प्राय समस्याहरू भित्रैबाट आउँछ। मण्डलीको समस्या कुराकानी गर्ने हो भने मोस्ट अफ द प्रब्लम कम्स फ्रम विदिन भन्छ, भित्रबाटै। बाहिरको सतावटहरू हामी सहन सक्ला रे, बाहिरबाट गर्ने सतावटहरू आक्रमण गर्न हामी सहन सक्ला। जब भित्रबाट आउँछ समस्याहरू, इट्स हार्ड। यो 2जना स्त्रीहरू चाहिँ पावललाई सेवकाईमा सहायता गर्ने मान्छेहरू थियो। अर्को कुरो, शैतानले जसलाई पनि प्रयोग गर्न सक्छ, जसलाई पनि, चाहे त्यो नयाँ क्रिस्चियन होस् अथवा परिपक्व क्रिस्चियन होस्, किनभने यी 2 स्त्रीहरू चाहिँ दे वर मच्योर, दे वर फेथफुल, दे वर कमिटेड इन द लर्ड। फिलिपीमा पावल पहिलोबाट पुग्दाखेरि त्यो चाहिँ खोलाको किनारमा पावल प्रचार गरेको सुन्नी स्त्रीहरू यिनीहरू थियो। खास कति बाइबल विद्याले के भन्छ भन्दाखेरि यो त्यो चर्चको डिकनेसहरू थियो, यिनीहरू डिकनहरू भनेको। शैतानले एकदमै कमजोर मान्छेलाई, नयाँ मान्छेलाई मात्र होइन, इभन विश्वासमा परिपक्व मानिसहरूलाई पनि चलाउन सक्छ। अर्को चाहिँ दुःखको कुरो, लामो समयसम्म प्रभुको काम गरिसकेपछि पनि तितो जीवन जिउन सक्छौँ हामी। दे वर इन द मिनिस्ट्री, उनीहरू सेवकाईमा थियो, तर विशेष उनीहरूको जीवनमा अन्तमा गएर तितो भएको हामी पाउँदछौँ। तर यो समस्या, यो शिक्षा हामी सिक्दै गर्दाखेरि पावलले दिएको समाधान मलाई सुन्छ यो हाम्रो जीवनमा जहिले पनि समाधान। मेरो छोरीहरूले मलाई कहिले ल्याएर आप यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भन्दै यस्तो भयो यस्तो बिग्रियो अनि मैले हुन्छ के समाधान के हो त। खास हामी धेरै पटक समस्याको कुराकानी गर्छौँ, तर समाधान के हो त। खास हामीले के गर्न सक्छौँ त्यो हेर्नु आवश्यक छ। पावलले यहाँ त्यो एउटा विवादमा समाधान के दिएको छ भन्दाखेरि चाहिँ परमेश्वरमा एउटै मनको हौ तिमीहरू। हामी भिन्न भिन्नै एउटा विचारहरू भएर सँगै जिउन सक्ने एउटै मात्र स्थान कहाँ हो भन्दाखेरि परमेश्वरमा जब हामी एउटै मनका हुन्छौँ। कसैको विचारमा एउटै मनको भएर हामी एउटै हुँदैन। खास मन सुन्छ है, कसैको विचारमा एउटै मनका भएर हामी सँगै बन्न सक्दैनौँ। अथवा एकदमै फ्यान्सी वर्ड हुन्छ नि, आई लभ यु भनेर होइन। अमेरिकामा हुँदाखेरि म एकजना साथी मलाई भन्थ्यो, जमेश नेपालमा कस्तो हुन्छ थाहा छैन, हाम्रो यहाँ त श्रीमतीलाई दिनमा 3 पटक आई लभ यु भन्नुपर्छ अरे। त्यो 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 अलिकति मेन्टेन गर्नको लागि राम्रो हो, खास भन्नु पनि पर्छ हामीले। तर त्यो एउटा एकदमै जीवनहरू राम्रो हुँदाखेरि भन्ने त्यो एकदमै राम्रो शब्दमा मात्रै हाम्रो सम्बन्ध हामीले बेस गऱ्यौँ भने
हाम्रो सम्बन्धहरू लामो समयसम्म जान सक्दैन प्रियहरू। हाम्रो विचारहरू बेग्ला बेग्लै भए तापनि हामी लामो समयसम्म सँगै रहन सक्ने एउटै मात्र स्थान भनेको प्रभुमा हो, प्रभुमा। यदि हामी हाम्रो तर्कहरूमा जित्न खोज्छौँ भने हामी जहिले पनि हार्छौँ। तर यदि हामी परमेश्वर र उहाँको उपस्थितिलाई जित्न कोसिस गर्छौँ भने हामी जहिले जित्दछौँ। If we try to win arguments, we always lose. But if we try to win God and His presence, we always win. परमेश्वरको उपस्थिति मेरो जीवनमा म जित्न चाहन्छु भन्ने त्यो जब हामी हृदयमा लिँदछौँ हामी जहिले जित्छौँ प्रियहरू। यो चित्र सबैले हेर्नुहोस् त, यो चित्रमा सबैभन्दा माथिको परमेश्वर हो। मेरो देब्रेपट्टिको सायद तपाईँको देब्रेपट्टिको श्रीमान अथवा तपाईँ, यतापट्टि चाहिँ श्रीमती अथवा अरूहरू। यो चाहिँ फ्यामिलीमा सिकाउने कुरा चाहिँ यो परिवार हामी सिकाउँछौँ खास। यो हाम्रो जीवनमा परमेश्वरलाई हामी सेन्टर माथि हेर्नुहोस् त, तर मुनि हेर्नुहोस् त श्रीमान श्रीमती अथवा हामीले तपाईँ र अरूहरू बिचको दूरी, त्यो बिचको सेतो धर्से हेर्नुभयो भने लामो छ। त्यो जति श्रीमान श्रीमती अथवा टाढा टाढा प्रभुदेखि टाढा टाढा हुँदै गयो त्यति नै धेरै आपसमा पनि टाढा टाढा हुँदै जान्छ। तर पावलले के भन्दै हुनुहुन्छ यहाँ भन्दाखेरि प्रभुमा हेर्नुहोस् त, जब तपाईँ र हामी परमेश्वर जित्न खोज्दछौँ हाम्रो जीवनमा, जब प्रभुको नजिक हामी जान खोज्दछौँ त्यो दूरी कम भएको छ। हेर्नुहोस् त, त्यो सेतो धर्छ कम भयो नि खास। पावलले के भन्दै हुनुहुन्छ भने तपाईँ र हाम्रो जीवनमा जब परमेश्वरलाई जित्न खोज्दछौँ हामी, हाम्रो जीवनबाट परमेश्वरको प्रेम झल्कँदछ। अब 4 पदमा चाहिँ पावलले फिलिपीको पत्रको मुख्य विषयमा पावल बातचित गर्न चाहन्छ है त। मुख्य विषय के थियो भन्नुहोस् त, प्रभुमा आनन्द गर्ने। 4 पदले के भन्छ भने त प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। हाम्रो यो थीम आनन्द रोज भन्ने त्यो विषयवस्तु यहीँबाट आएको हो। प्रभुमा आनन्द गर, म फेरि पनि भन्छु। किन फेरि लेख्यो भन्दाखेरि उहाँले योभन्दा अगाडि 11 चोटि भन्नुभएको छ, 11 चोटि। किनभने यति बेलासम्म पावललाई के थाहा भइसक्यो चाहिँ जीवनमा, अब उमेरको हिसाबले पनि उहाँ एकदम वृद्ध हुनुहुन्थ्यो, अनुभवको हिसाबले उहाँले धेरै अनुभव गर्नुभएको थियो, सेवकाको हिसाबले उहाँले धेरै काम गरिसक्नु भएको थियो। कुनै पनि हिसाबले हामी हेर्छौँ भने पावल हामीभन्दा धेरै अग्रज, धेरै अनुभव लिएको, प्रभुसँग धेरै लामो यात्रा गरेको। यो एकदमै जीवनको अन्तिम कालतिर पावललाई के कुरा थाहा थियो भन्दाखेरि जीवनको कुनै पनि कुराले आनन्द दिँदैन भन्ने कुरा पावललाई थाहा थियो। त्यसैले पावलले सधैँ भनेको छ सधैँ आनन्द गर। कहिले त सधैँ, अब सधैँ त कसरी आनन्द गर्ने फेरि, अब होइन सधैँ कसरी आनन्द गर्ने। त तपाईँले बुझ्नु के आवश्यक छ भन्दाखेरि कहाँ चाहिँ सधैँ आनन्द गर भनेको प्रभुमा भनेको। बिकज देयर इज अलवेज समथिङ टु रिजोइस इन द लर्ड। किन प्रभुमा रमाउनुको लागि जहिले पनि कुनै न कुनै कारण हुन्छ। हाम्रो जीवनमा अप्ठ्यारो अवस्थाबाट गइराखे तापनि जब हामी प्रभुमा हुँदछौँ वी क्यान रिजोइस। देयर इज अलवेज समथिङ टु रिजोइस इन द लर्ड। हाम्रो अवस्थाहरू गाह्रो भए तापनि, हाम्रो जीवनहरू गाह्रो भइराखे तापनि देयर इज अलवेज समथिङ टु रिजोइस इन द लर्ड। अगाडि बढ्नुभन्दा पहिला म तपाईँलाई एउटा कुरा देखाउँछु। हेर्नुहोस् त, पद 2 र 3 र पद 4 मा हामीले हेरेको पहिला सुरुमा नमिल्ने मान्छेलाई एउटै मनको हौ भनेको छ भने मण्डली परिवार सबैलाई सधैँ आनन्द गर भनेको छ। तर सुरुको शब्द हेर्नुहोस् त, एउटै मनका हौ भनेको सुरुको शब्द 2 र 3 पदमा, र प्रभुमा सधैँ आनन्द गर भन्ने शब्दको सुरुमा चाहिँ के छ भन्दाखेरि प्रभुमा चाहिँ हेर्नुहोस् त, प्रभुमा एउटै मनको हौ, प्रभुमा सधैँ आनन्द गर। प्रभुमा एउटै मनको हौ, प्रभुमा सधैँ आनन्द। अरू कुनै ठाउँमा होइन। एउटै मन पनि हामी कहाँ आउन सक्छौँ जब प्रभुको नजिक आउँछौँ। हामी सधैँ आनन्द कहिले गर्न सक्छौँ जब प्रभुमा आउँछौँ हामी। इट इज इन द लर्ड वी क्यान रिजोइस एन्ड इट इज इन द लर्ड वी क्यान बी द सेम माइन्ड। एउटै मन कहिले हुन सक्छौँ हामी प्रभुमा। कहिले सधैँ रमाउन सक्छौँ हामी प्रभुमा। यो भनेको चाहिँ के भन्दाखेरि तपाईँ र हाम्रो आत्मिक स्थिरता चाहिँ व्यक्तिको प्रभुमा रहने कुरासँग सम्बन्धित छ। हामी आज आत्मिक स्थिरताको बारेमा हेर्दैछौँ भने चाहिँ आत्मिक स्थिरता चाहिँ मान्छेको त्यति बेला मात्रै सम्भव छ जति बेला हामी प्रभुमा रहन्छौँ। र अर्को भाषामा भन्यो भने परमेश्वरको ज्ञानले हामीलाई उहाँको इच्छा बुझ्न र जीवन जिउन मद्दत गर्दछ। जति धेरै हामी उहाँको ज्ञानलाई थाहा पाउँदछौँ त्यति नै धेरै हामीलाई जीवन जिउनको लागि मद्दत प्रभुले गर्नुहुँदछ।
अब 5 पदमा हामी हेरौँ त, त्यसैले पावलले 5 पदमा के भन्छ भन्दाखेरि अब तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, किनभने प्रभु नजिक हुनुहुन्छ। प्रभुमा रमाएको कुरा, प्रभुमा एउटै मन भएको कुरा चाहिँ तपाईँ र हाम्रो जीवनमा देखिनु आवश्यकता छ। अब त्यो सहनशीलता देखिनुपर्छ भन्ने त्यो वर्ड, त्यो शब्द सहनशीलता कस्तो हो भन्दाखेरि त्यो सहनशीलता चाहिँ हाम्रो जीवनहरू हामी अरूसँग बातचित गर्दाखेरि सजिलो हुने, दयालु हुने, धेरै आक्रमण नहुने भनेको। आफ्नो श्रीमानसँग, आफ्नो श्रीमतीसँग, अरूसँग बातचित गर्दाखेरि पनि हामी धेरै आक्रमण नहुने, त्यो सहनशीलता प्रभुमा रमाइराखेको, प्रभुमा एउटै मन भएको कुरा कहाँ देखिनु पर्यो भन्दाखेरि अरूसँग बातचित गर्दा देखिनु पर्यो। अब पावलले 6 देखि 9 पद यो 4वटा पदहरूमा अर्को विषयमा कुराकानी गर्छन् है। पावलले चाहिँ चिन्ताको विषयमा, प्रार्थनाको विषयमा र परमेश्वरको शान्तिको विषयमा कुराकानी गर्दछ। म यसलाई पढ्नुभन्दा पहिला म चिन्ता के हो त खास, पावलले किन चिन्ताको विषयमा बातचित गरेको त, वाट इज वरी, के हो त चिन्ता खास। सजिलो भाषामा चिन्ता भनेको आनन्दको उल्टो हो। अर्को भाषामा चिन्ता भनेको चाहिँ हाम्रो विचारहरूलाई विभिन्न दिशामा तानिनु, खास प्रभुमा राखेको आशाले एकतिर तानेको छ, जीवनको परिस्थिति अर्कोतिर तानेको छ। खास प्रभुको वचनले मलाई एकतिर तान्दैछ, तर अवस्थाले एकतिर तान्दैछ, अनि त्यसपछि तपाईँ चिन्तामा जानु हुँदछ। तर आत्मिक रूपमा चिन्ता भनेको चाहिँ यो हेर्नुहोस् त, यो चिन्ता भनेको चाहिँ आत्मिक रूपमा चाहिँ मनमा गलत सोच विचार गर्ने हो र हृदयमा गलत महसुस गर्नु हो। जब तपाईँ मनमा गलत सोच्नु हुँदछ, when you think wrong and when you feel wrong, you are worried। मनमा पनि तपाईँ गलत सोच्ने, हृदयमा पनि तपाईँ गलत महसुस जब गर्नु हुँदछ, तपाईँको जीवनमा चिन्ता आउँदछ प्रियहरू। र यो चिन्ता भन्ने कुरा चाहिँ मेडिकल्ली पनि चिन्ताले जहिले पनि टाउको दुख्ने पनि हुन्छ, अल्सर पनि हुँदो रहेछ, तपाईँको घाँटी दुख्ने हुँदो रहेछ होइन, त्यसपछि ढाड दुख्ने हुँदो रहेछ, त्यसपछि तपाईँको मेन्टल हेल्थमा त त्यसले गाह्रो बनाउने नै भयो। अर्को पाचन प्रक्रियामा पनि यसले बाधा दिन्छ चिन्ताले। अहिले तपाईँ प्रायः डाक्टरकोमा जानु होला, प्रायः रोगको चाहिँ अन्तमा तपाईँको स्ट्रेस कम लिनु भन्छ, जे गरे तपाईँ स्ट्रेस, तपाईँको तनाव कम लिनु, अलिकति चिन्ता कम लिनु भन्छ। खास किन चिन्ताले हाम्रो शरीरलाई पनि मार्दछ। किन तपाईँको मनले गलत सोच्दैछ अथवा मनमा हेल्दी सोच्नु सकेको छैन र हृदयमा नि हेल्दी सोच्नु नसकेकोले गर्दाखेरि म्यान दिस वरी, यो वरीले चाहिँ हामीलाई मार्न चाहन्छ खास। अनि मैले भनेको यो गलत सोचाइ र गलत महसुसले हामीलाई चिन्तामा लाँदछ। त्यसैले पावलले अबको विशेष 4वटा पद तल 6 देखि 9 4वटा पदमा चाहिँ यो गलत कुरालाई कसरी सही गर्ने ताकि चिन्ता हाम्रो जीवनबाट हट्छ भन्ने 3वटा सही प्रकारले गर्ने कुरा, 3वटा सही कुरा पावलले अबको बाँकी 4वटा पदहरूमा भन्नुहुन्छ। नम्बर 1, यो एउटा गलतलाई हटाउनको लागि नम्बर 1 चाहिँ सही प्रार्थना गर्नु पर्यो। त्यो गलत मन विचार, गलत महसुस हटाउनको लागि नम्बर 1 यु निड टु प्रे अ राइट प्रेयर। 6 र 7 पद हेर्नुहोस् त, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहिर हुन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। नम्बर 1 चाहिँ सही प्रार्थना। त्यो सही प्रार्थना कस्तो, प्रार्थना, निवेदन र धन्यवाद, तिनैवटा प्रार्थनाको पर्यायवाची शब्दहरू हो। प्रार्थनालाई हामीले अलिकति राम्रोसँग बुझ्ने हो भने प्रार्थना जेनरली प्रार्थना गर्ने, निवेदन भनेको चाहिँ कुनै कुनै विशेष कुरालाई प्रभुमा लाने, प्रभु मलाई यो कुराले गाह्रो बनाउँदैछ, निवेदन स्पेसिफिक भन्छ खास। र धन्यवाद चाहिँ जहिले पनि तपाईँ र हामी धन्यवादी हुनु आवश्यकता छ। समटाइम वी डोन्ट अन्डरस्ट्यान्ड, हामी बुझ्दैनौँ, तर परमेश्वरमा धन्यवादी भएर तपाईँ र हामीले काम गर्नु आवश्यकता। जब हामी यसरी प्रार्थना गर्दछौँ, तल हेर्नुहोस् त, तिमीहरूको हृदय र तिमीहरूको मनलाई यसुले रक्षा गर्नुहुनेछ। तिमीहरूको हृदय र मन जहाँबाट गलत विचार तिमीहरू गर्दैछौ, त्यो गलत विचार गर्ने र गलत महसुस गर्ने कुराहरूमा परमेश्वरले रक्षा गर्नुहुनेछ। यसको एकदमै राम्रो उदाहरण के हुन्छ भन्दाखेरि दानियलको किताबमा जब एकदमै राजाले चाहिँ सबैजनालाई मेरो नाउँमा प्रार्थना गर्नु भनेर उर्दी गर्यो। खास हामीलाई थाहा छ दानियल साँच्चीकै प्रभुलाई डर मान्ने मान्छे दानियल चाहिँ। अनि त्यसपछि सबैले राजालाई प्रार्थना गर्नुपर्छ भनेर भने पनि दानियलले दानियल हेर्नुहोस् त, जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तला कोठामा गएर झ्यालहरू तिरस्किमतिर खुला थिए, पहिले जस्तै ती दिनमा 3 पटक घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। त्यो उर्दी आइसकेपछि पनि समस्या गाह्रो थियो, तर पनि निरन्तर रूपमा धन्यवाद सहित प्रार्थना गरे। फलस्वरूप के भयो भन्दाखेरि हेर्नुहोस् त,
18 जब राजा दाउद दरबारमा फर्केर आफ्नो सामु राखिएको खाना नखाए, कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए अनि उनलाई निन्द्रा लागेन। जबकि दानियल चाहिँ सिंहको खोरमा मजाले बसिरहेको छ, राजा चाहिँ दरबारमा पनि निन्द्रा लागेको छैन, चिन्ताले भरिएको छ। खास दानियल चाहिँ सिंहको खोरमा किन मजाले सुत्न सक्यो भन्दाखेरि उसले एकदमै सही प्रार्थना गरेको कारणले गर्दाखेरि। नम्बर 1 सही प्रार्थना। नम्बर 2 चाहिँ सही सोच विचार। हाम्रो जीवनमा सही सोच विचार गर्नु, चिन्तालाई हटाउनको लागि अथवा वरिलाई हटाउनको लागि। 8 पद हेर्नुहोस् त, अन्त्यमा भाइ हो, जे सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेम योग्य छ, सबै कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसा योग्य छ भने यी नै कुराका विचार गर। थिङ्क अबाउट दिस। हाम्रो विचारको जीवन धेरै शक्तिशाली छ है। आवर थट लाइफ इज भेरी पावरफुल। त्यसैले हितोपदेश 4को 23ले के भन्छ भन्दाखेरि इङ्ग्लिसमा, बी केयरफुल हाउ यु थिङ्क, योर लाइफ इज शेप्ड बाई योर थट्स। तपाईँ कसरी सोच्नुहुन्छ सावधान रहनुहोस्, किनकि तपाईँको जीवनलाई तपाईँको विचारहरूले आकार दिन्छन्। हामी जे कुरा सोच्दछौँ त्यसैमा हामी निर्मित हुँदछौँ। त्यसैले पावलले हामीलाई सोच्नको लागि 8 कुरा दिनुभएको छ। यो 8 पदमा सत्य सोच्नु पर्यो, हामीले आदरणीय सोच्नु पर्यो, न्यायसङ्गत सोच्नु पर्यो, शुद्ध सोच्नु पर्यो, प्रेम योग्य सोच्नु पर्यो, कृपामय सोच्नु पर्यो, श्रेष्ठता सोच्नु पर्यो र प्रशंसाको योग्य सोच्नु पर्यो। तब यो कुरा सोच्दछौँ हामी, हाम्रो मनहरू विल बी सेक्योर, सुरक्षित हुँदछ। अनि अन्तिममा चाहिँ पावलले सहीसँग जीवन बिताउने। नम्बर 1 सही प्रार्थना, नम्बर 2 सही सोच्ने, नम्बर 3 चाहिँ सहीसँग जीवन बिताउने। 9 पद हेर्नुहोस् त, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र म देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग बास गर्नुहुनेछ। पावलले चाहिँ गर्ने कुरा गर्दछ। म्यान, यु निड टु डु समथिङ। जुन कुरा सिक्यौ त्यो चाहिँ तिमीले गर। अब पावलले अब तिमीले यु निड टु लिभ राइट, सही प्रकारले जिउने कुरा पावलले गर्दैछ। जब हामी सही प्रकारले जिउँछ, के हो सही प्रकारले जिउने भने? के हो भन्नुहोस् त? सही प्रकारले जिउने भनेको परमेश्वरको वचन अनुसार जिउने भनेको हो। सही प्रकारले जिउने भने परमेश्वरको वचनले जे भनेको छ हामीलाई त्यो अनुसार जिउने हो हामी। अब हाम्रोतिर त्यति साह्रो खेल्दैन खेल, तर मैले पहिला हामी कहिले कहिले खेल्थेँ त साइमन सेज, होइन, साइमन सेज, साइमनले भन्यो अरे, होइन, साइमन सेज लाफ भन्यो भने हा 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 हाँस्थे हो, साइमन सेज जम भन्यो भने जम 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 गर्ने, होइन, साइमन सेज सिङ भन्यो भने चाहिँ ला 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 सिङ गर्ने भनेको त्यो गेम हो, एउटा खेल हो। साइमनले भन्यो हाँसा भन्यो भने चाहिँ हाँस्ने, होइन, अनि त्यसपछि कुनै कसले भन्यो साइमनले भन्यो नाच नाच्ने, त्यो गेम छ एउटा खास। अनि त्यसपछि अरूलाई जिल्लाउने एकदम रमाइलो गर्ने गेम हो खास यो। साइमन सेज भनेको चाहिँ सबै हामी खेलमा भइ नै मान्छौँ, तर when बाइबल सेज हामीलाई के लाग्छ? साइमन सेज हाँस्नु भने हाँसे जस्तै, बाइबल सेज डु दिस भने हामी हामी हाँस्दैनौँ। बाइबल सेजलाई हामी कतिपल्ट हामी एकपल्टले मनन गर्ने हो, पढ्ने हो, कण्ठ गर्ने मात्रै हो सोच्छौँ हामी खास। नो नो नो, परमेश्वरको वचन, हाम्रो यो वचन हामीलाई कण्ठ गर्नको लागि, हामीलाई ग्रिक हिब्रूको अध्ययन गर्नको लागि, यसरी प्रचार गर्नको लागि, सुनेर नोट लेख्नको लागि मात्रै उहाँले वचन दिनुभएको होइन। उहाँले वचन हामीलाई किन दिनुभएको छ? सो द्याट वी क्यान लिभ विथ इट, हामी यो अनुसार जिउन सकोस् भनेर। म्यान, व्हेन बाइबल सेज ओबे, लेट्स ओबे। व्हेन साइमन सेज लाफ, लेट्स लाफ। बट व्हेन बाइबल सेज फर्गिभ, लेट्स फर्गिभ। बाइबलले जाऊ प्रचार गर, जाऊ हामी। बाइबल यो चाहिँ हाम्रो इट्स अ म्यानुअल। तीनवटा कुरा राम्रो चाहिँ हामी राम्रो चाहिँ प्रार्थना गर्ने, सही प्रार्थना गर्ने, सही विचार गर्ने र सही चाहिँ सँग जिउने, यो तीनवटा कुरा जो हामीलाई भनिएको छ। अब यो मैले भन्दै गर्दाखेरि सायद तपाईँलाई लाग्यो दिस इज हार्ड, तपाईँलाई सायद एकदमै गाह्रो छ तपाईँलाई लाग्दो होला। नो नो, या इट इज हार्ड, यो गाह्रो छ। सही प्रार्थना गर्न, सही सोच्न, सही जीवन गाह्रो छ खास। म तपाईँ नै गएर सबै ट्राई गरेर भन्दै छुइनँ खास। नो, इट इज हार्ड, यो गाह्रो छ। त्यसै कारणले त यीशु ख्रीष्ट आउनुभयो, त्यसैले त सुसमाचार छ हामीलाई, बिकज ही विल हेल्प अस। येशूले हामीलाई सहायता गर्नुहुन्छ प्रियहरू, आमेन। अझ तपाईँ आफै गएर सही सोच्नु, सही जिउनु, होइन, सही गरौँ भनेर भन्दैछु नि मैले। यदि हामी आफैले सही गर्न सक्ने भएको भए येशू ख्रीष्ट आउनु नै पर्ने थिएन। हामीले नसक्ने भएकोले गर्दाखेरि येशू आउनुभयो र उहाँले हामीलाई नमुना देखाउनु भयो र उहाँले हामीलाई सहायता गर्नको लागि पवित्र आत्मा छोड्नु भएको छ, आमेन। त्यसैले हामीले हाम्रो दैनिक प्रार्थना के हुन आवश्यक छ? प्रभु,
मलाई सही सोच्न सहायता गर्नुहोस्। आमेन। प्रभु मलाई सही प्रकारले जीवन मद्दत गर्नुहोस्। सो वी डिपेन्ड, हामी उहाँमा हामी भर पर्दछौँ यो तीनवटा कुरा गर्नको लागि। नत्र हाम्रो नेचुरली हाम्रो विचारमा सही सोच्ने आउँदैन, तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। आमेन प्रियहरू, आज ड्रिम चर्चको म सबैलाई भन्दा परमेश्वरले हामीलाई मद्दत गर्नुहुँदछ। एकदमै चाखलाग्दो कुरा चाहिँ याकुबको 4 अध्यायलाई हामी हेर्ने हो भने याकुबको 4 अध्यायलाई चाहिँ लडाइँको अध्याय भनिन्छ। लडाइँ कसरी हुन्छ त खास? फिलिपी 4 अध्यायलाई चाहिँ शान्तिको अध्याय भनिन्छ, याकुब 4लाई चाहिँ लडाइँको हुन्छ। त्यो त लडाइँ हुने, द्वन्द्व हुने तीनवटा कारण जो याकुबले त्यहाँ लेखेको छ 4 अध्यायमा, ठिक्क हामीले जो तीनवटा कुरा भर्खरै हेऱ्यौँ नि त्यही कुरा याकुबले लेखेको छ। याकुब 4 को 3 हेर्नुहोस् त, तिमीहरूको बिचमा लडाइँ कसरी आउँछ, तिमीहरू अशान्ति कसरी आउँछ, किनभने तिम्रो अभिलाषा, तिमीहरूले प्रार्थना गर, तिमीहरू माग्छौ तर पाउँदैन, किन? तिमीहरू आफ्नो अभिलाषा पुरा गर्न बेठिकसँग माग्छौ, सही प्रार्थना भएन। 4 को 8 मा रङ थिङ्किङ, तिमीहरूको हात चोखो पार दोमनको मानिस नहो, तिमीहरूको सोचाइ ठिक भएन। याकुब 4 को 4 मा तिमीहरूको रङ लिभिङ, तिमीहरू राम्रोसँग जिएको छैनौ, संसारसँगको मित्रतामा तिमीहरू छौ। अनि यो तीनवटा कुरा चाहिँ विशेष हाम्रो जीवनमा एउटा प्रकारले द्वन्द्व र अशान्ति र एकदमै चिन्ता ल्याउने कुराहरू मित्रहरू। त्यसैले हामीले हेरेको फिलिपीको 4 मा हेरेको तीनवटा कुराहरू, सही प्रार्थना, सही विचार र हाम्रो सही जीवन जब जिउँदछौँ हामी, हाम्रो जीवनमा परमेश्वरले ल्याउन चाहेको शान्तिमा हामी जिउन सक्दछौँ। अब म छोटकरीमा सकिहाल्छु। अब बाँकी 10 पददेखि मुनि हामी 20, 21, 22, 23सम्म चाहिँ जीवनमा सन्तुष्ट रहने कुराको विषयमा उहाँले चर्चा गर्नुभएको छ। सन्तुष्ट रहने कुरा सजिलो छैन है। तपाईँ 10 पद हेर्नुहोस् त। म प्रभुमा साह्रै आनन्दित छु, किन अब धेरै दिनपछि म पृथ्वीमा भएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियो, तर तिमीहरूलाई मौका मिलेन। 11 र 12, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। पावलले भन्नुभएको जुनसुकै परिस्थितिमा पनि सन्तुष्ट रहन मैले, त्यो एउटा वर्ड हेर्नुहोस् त, तपाईँले सिकेको भनेर तपाईँले गोलो लगाउनुहोस् त। सिकेको छु मैले, त्यसै आएको होइन, मैले सिकेको, मैले अभ्यास गरेको, र सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जीवनमा सन्तुष्ट रहने कुरा अलिकति सजिलो छैन खास। सन्तुष्ट भनेको तपाईँकोसँग जे कुरा छ त्यो कुरामा एकदमै सन्तुष्ट रहनु। मैले यो शब्दको अलिक अध्ययन गर्दाखेरि यो इङ्ग्लिसमा कन्टेन्टमेन्ट भन्छ खास। सन्तुष्ट भन्छ इङ्ग्लिस वर्ड कन्टेन्टमेन्ट चाहिँ कन्टेन्टबाट आएको छ। कन्टेन्ट भनेको, कन्टेन्ट भनेको चाहिँ थुपारेको भनेको, थुपारेको। यु आर कन्टेन्ट भनेको चाहिँ तिमीलाई जे कुरा चाहिन्छ तिमीसँग छ। उदाहरणको लागि कुनै पनि देशको चाहिँ त्यो देशलाई चाहिने सबै कुराहरू त्यो देशमा नै उत्पादन गर्छ भने त्यो देशले अरूबाट ल्याउनु परेन नि त खास। अब हाम्रो त सियो पनि बाहिरबाट ल्याउनु पर्छ भनेर भन्छ खास। हामी त सबै कुरा बाहिरबाट ल्याउनु पर्छ। तेलको भाउ कुनै 2 महिनामा कतिचोटि खास बढिसक्यो, किन? हामी बाहिरबाट ल्याउनु पर्ने भएकोले गर्दाखेरि। तर एउटा यस्तो देशलाई कल्पना गर्नुहोस् जुन देशको लागि चाहिने सबै कुराहरू त्यो देशभित्र छ भने द कन्ट्री कन्टेन्ड एभ्रिथिङ दे निड भन्छ खास क्या। त्यस्तै हाम्रो जीवन चाहिँ कन्टेन्ट हुनको लागि हामी भित्र हाम्रो जीवनलाई चाहिने सबै कुराहरू जब हामी भित्र हुँदछौँ हामी सन्तुष्ट हुँदछौँ। अनि पावलले मैले सिकेको छु भनेर भन्दै गर्दाखेरि सबै कुराले फलिफा भएको भनेको होइन। पावलले मलाई चाहिने सबै कुरा छ भनेको होइन। पावलले के भन्दैछ भन्दाखेरि जीवनमा उनले के बुझेको थियो यति बेलासम्म भन्दाखेरि कि मानवको प्रमुख लक्ष्य भनेको उनको आवश्यकताहरू पुरा गर्नु होइन, तर परमेश्वरको महिमा गर्नु र उहाँसँगै सदा सर्वदा रमाउनु भन्ने रहस्य बुझेको थियो पावलले। सबै कुरा भएर मैले सिकेको छु सन्तुष्ट भनेको होइन। मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि थोकहरू बटुल्नु भन्दा पनि जीवनमा आवश्यकता पुरा हुनुपर्छ हाम्रो, तर त्यो नै जीवनको मुख्य लक्ष्य होइन। मुख्य लक्ष्य के रहेछ भन्दाखेरि परमेश्वरको महिमा गर्नु रहेछ खास। द्याट इज वाइ वी आर क्रिएटेड। आज जतिजनाले मलाई सुन्दै हुनुहुन्छ नि, तपाईँहरू सुन्नुहोस् मलाई, तपाईँको जीवनको मुख्य लक्ष्य भनेको द चिफ एन्ड गोल इज टु ग्लोरिफाई गॉड। प्रभुलाई महिमा दिनु हो। तपाईँले परिवारलाई जुटाउनु पर्छ, तपाईँले लुगा किन्नलाई पैसा कमाउनु पर्यो, अघि हुनुहोस् त, त्यो चाहिन्छ त्यो कुराहरू। तर तपाईँ त्यो कुराको पछि मात्र यो तपाईँले भित्री सत्यता बुझ्नु भएन भने तपाईँ कहिले पनि त्यो लुगा किन्ने कुरा, अर्को नयाँ लुगा किन्नेको आउँछ, फेरि अर्को आउँछ, खास अर्को आउँछ, तपाईँ त्यसकै पछि पछि लाग्नुहुन्छ।
तर जब तपाईँले यो एकदमै चिफ लक्ष्य, यो प्रमुख लक्ष्य बुझ्नुहुन्छ नि, त्यो लुगा किन्ने तपाईँले पुरानै लुगा लगाए पनि द्याट डजन्ट रियली म्याटर, त्यो तपाईँलाई खासै धेरै चिन्ता दिँदैन खास, किन तपाईँले त्यो मुख्य लक्ष्य थाहा पाएको कारणले गर्दाखेरि। पावलले म सन्तुष्ट हुन सिकेको छु भनेको चाहिँ मैले यो कुरो जानेको छु भनेको, आई नो नाउ, मलाई थाहा छ अब कि परमेश्वरको महिमा गर्नु नै सबैभन्दा ठुलो लक्ष्य हो। त्यसै कारणले 13 पदमा हेर्नुहोस् त, पावलले जीवनको, मैले यसलाई एब्स्ट्र्याक्ट भनेको छु, पावलको लाइफ एब्स्ट्र्याक्ट, पावलको जीवनको थेसिस, पावलको जीवनको एउटा एकदमै एउटा वाक्य, एउटा स्टेटमेन्ट पावलले के भनेको छ भन्दाखेरि, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। पावलले भनेको आई क्यान डु अल थिङ्स इन क्राइस्ट जिजस। यो हामी सबैलाई थाहा भएको पद हो, धेरैपल्ट हामी यो पदलाई एकदमै गलत रूपमा प्रयोग गर्छौँ। आई क्यान डु अल थिङ्स, के त्यो भनेको चाहिँ अब म गएर घरको छतरो हाम्बाल्न सक्छु भनेको त? आई क्यान डु अल थिङ्स, छतरो हाम्बाल्नु के हुन्छ? तपाईँ हातखुट्टा भाँचिन्छ। यु क्यान क्लेम दिस वर्ड्स एन्ड डाई। तपाईँ यो पदलाई एकदमै उच्चारण गरेर प्रभु म सबै कुरा गर्छु हाम्फाल्नु त मर्नुहुन्छ, यो पद उच्चारण गर्दा मर्नुहुन्छ खास। पावलले त्यो भनेको नि हो। पावलले यसलाई अलिकति हामीले सन्दर्भमा बुझ्दाखेरि चाहिँ के भनिराखेको पावलले भन्दाखेरि, पावलको यति बेलाको सबै जीवन हेर्ने हो भने उसले धेरै कुरो अनुभव गर्यो। उसलाई बाटोमा घिसारेन कि, उसको जहाज डुबेको छ, सर्पले टोकेको छ, धेरै अलि जेल परेको छ, तर उसले आफ्नो जीवनमा पछाडि फर्केर हेर्दाखेरि परमेश्वरले दिनुभएको बोलावट पुरा गर्नको लागि परमेश्वरले एक पछि अर्को प्रकारले जुटाउनु भएको त्यो कुरा पावलले थाहा पायो। अनि उसले के भन्दछ अब, आई क्यान डु अल थिङ्स। त्यो अल थिङ्स भनेको चाहिँ आई क्यान डु अल थिङ्स द्याट क्राइस्ट हेज कल्ड मी टु डु। परमेश्वरले मलाई गर्नु भनेर बोलाउनु भएको सबै कुरा गर्नको लागि परमेश्वरले मलाई शक्ति दिनुहुँदछ। यो चाहिँ परमेश्वरको इच्छा अनुसार हामी काम गर्यौँ भने, उहाँको इच्छा अनुसारको काम गर्नको लागि हामीलाई उहाँले शक्ति दिनुहुन्छ भनेको। अर्को भाषामा भन्यो भने परमेश्वरले जुन बोलावट मलाई दिनुभएको छ त्यो बोलावट पुरा गर्नको लागि उहाँले मलाई शक्ति दिनुहुन्छ। मैले यसरी लेखेको छु यहाँ, जब तपाईँ परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुहुन्छ उहाँले तपाईँलाई दिनुभएको बोलावट पुरा गर्नको लागि चाहिने सबै शक्तिहरू दिनुहुन्छ। इभन पावललाई यतिखेर जेलभित्र बस्ने शक्ति, ऊ बेलभित्र रोएर बसेको छैन, तर चिठी लेख्दैछ, जुन चिठी परमेश्वरको वचनको रूपमा चाहिँ पढ्दैछौँ। आमेन। जीवनको अन्तसम्म परमेश्वरको योजना, परमेश्वरको इच्छा पछ्याएकोले गर्दाखेरि पावलले ती सबै कुराहरू गर्नको लागि प्रभुबाट शक्ति पाएको हामी पाउँदछौँ। म्यान, आज तपाईँबाट जीवनमा मलाई सुन्छ यो, तपाईँबाट जीवन प्रभुले जुन बोलावट दिनुभएको छ, म एउटा कुरो ढुक्कसँग भन्न सक्छु, गॉड विल प्रोभाइड। प्रभुले शक्ति दिनुहुन्छ। तर चाबी कुरो यहाँ के छ भन्दा, यु हेभ टु बी अलाइन्ड विथ गॉड। प्रभुको इच्छामा जिउने कुरा चाहिँ महत्त्वपूर्ण छ खास। यहाँ एकजना प्रभुको दासले यसरी लेख्नु भएको छ खास, त्यो रेल चाहिँ रेलको लिगमा तपाईँले रेललाई हिँडाउनु भयो भने त्यो जहाँ पनि जान सक्छ त्यो, तर जब रेल चाहिँ लिगबाट उछिटिन्छ नि, उछिटिने बित्तिकै रेल चाहिँ दुर्घटना हुन्छ खास। त्यो रेलको लिग चाहिँ प्रभुको इच्छा हाम्रो जीवनमा हो। त्यो लिगमा जति बेलासम्म हामी हुन्छौँ प्रभुले सबै कुरा गर्नको लागि हामीलाई शक्ति दिनुहुन्छ। र अन्तमा 14-19 पदसम्म पावलले धन्यवाद भन्छ है, धन्यवाद मलाई तपाईँले हामीलाई सहायता गर्नुभएको लागि। म यसलाई डिटेलली पढ्ने छैन, तपाईँ 14-19 चाहिँ पावलले विशेष गरी त्यो भेटीको लागि धन्यवाद भनेको छ, र 18 पद होइन 14-16 पदसम्म धन्यवाद भनेको छ त्यो भेटीको लागि। तिमीले एकदमै मन खोलेर दिएको छौ, धन्यवाद भनेको छ। हेर्नुहोस्, हामी त्यहाँ दिने कुरा सिक्छौँ। फिलिपीको मण्डलीबाट सिक्नु पनि एउटा कुरा के हो भन्दाखेरि दिने कुरा उदारचित्तले दिएको छ। र तल 18 मुनि पढ्यो भने पावलले चाहिँ त्यो दिएको लागि, तिमीले जो दिएको छौ कि 19 पद हेर्नुहोस् त, मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिएको होस्। पावलले प्रार्थना गर्नुहोस्, प्रभु यो मण्डलीले जसरी उदारचित्तले दिएको छ तपाईँले दिनुहोस् उनीहरूलाई पनि। देऊ त दिए नै छ। हामी प्रभुलाई जब दिन्छौँ, हामी हेर्नुहोस् है, प्रभुलाई जब दिन्छौँ हामी, प्रभुले हामीलाई दिनुहुन्छ। मैले तपाईँलाई फेरि अब बिउ रोप्ने कुरा फेरि तपाईँले मैले अब दिनुहोस् प्रभुलाई, त्यो फेरि ओहो मैले प्रभुलाई 100 दिएन, मलाई 1000 दिनुहुँदो रहेछ, त्यो लोभले त्यस्तो कुरो भन्दैछु नि मैले है त। when we give to God, जब प्रभुलाई दिन्छौँ हामी, परमेश्वरले हामीलाई दिनुहुँदछ। पावलले फिलिपीको मण्डलीलाई अन्तिममा प्रार्थना गरेर टुङ्गाएको छ। यो 4 अध्यायमा हामीले सिक्ने मुख्य पाठ भनेको आत्मिक स्थिरताले सन्तुष्टि र शान्ति निम्ति आउँछ।
Spiritual stability अथवा maturity leads us to contentment and peace.